नमस्कार सबैलाई तपाईहरु सबैलाई स्वागत छ हाम्रो यस लर्निङ प्लेटफर्ममा। आजको यस भिडियोमा हामीले क्लास 10 को लागि फेरि पनि नयाँ भिडियो र नयाँ च्याप्टरमा लिएर आइसकेका छौं। जानेर चाहिँ हामी क्लास 10 को लागि जियोमेट्री हेर्छौं है त। अब जियोमेट्रीमा हामीले के पढ्नु पर्दो रहेछ यो कुराहरुलाई हामी बेसिकली स्टेप बाइ स्टेप हेर्दै जान्छौं। अब सबैभन्दा सुरुमा त हाम्रो जियोमेट्री पोर्सनमा चाहिँ हाम्रो फर्स्ट सब टपिक रहेको छ जुन चाहिँ एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरल भनेर। ठीक छ, एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरल भनेर सब टपिक छ र यो सब टपिकमा हामीले के पढ्नुपर्छ त भन्दाखेरि एरिया र क्वाड्रिलेटरलको रिलेसन पढ्नुपर्छ। अनि त्यसै गरेर यसमा थियोरम्सहरु हुन्छ। अब क्वाड्रिलेटरल भन्नु पनि क्वाड्रिलेटरल इज अल्सो अ टाइप अफ प्यारेलिलोग्राम्स राइट। सो अब यहाँनिर चाहिँ हामीले ट्रायंगल एरिया अफ प्यारेलिलोग्राम्स एन्ड ट्रायंगल प्यारेलिलोग्राम्स र ट्रायंगलको एरियाको बीच चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि रिलेसनहरुलाई चाहिँ थियोरमबाट चाहिँ हामी हेर्छौं अथवा थियोरम के कसरी रिलेट हुँदो रहेछ के कस्तो हुँदो रहेछ प्यारेलिलोग्राम्स र ट्रायंगलको एरियालाई हेर्छौं कस्तो कस्तो कन्डिसन चाहिँदो रहेछ यो सबै कुरा हेर्छौं। र आजको यस भिडियोमा चाहिँ हामी थियोरम 1 गर्न गइरहेछौं। मलाई लाग्छ मैले जियोमेट्री भनेको के हो यसमा इन्ट्रोड्युस गरिराख्नु पर्दैन किनकि हामीले प्रिभियसली क्लास 9 मा हामीले जति पनि चाहिने कुराहरु जस्तै थियोरम भनेको के हो स्टेटमेन्ट यताउता सबै यसको बारेमा भिडियो बनिसकेको छ। यदि त्यसमा केही कन्फ्युजन छ भने चाहिँ तपाईहरु हेर्न सक्नुहुन्छ है त। सो अब विदाउट वेस्टिङ टाइम वी प्रोसिड टुवर्ड थियोरम नम्बर 1। अब थियोरम नम्बर 1 के छ त अब हेरौं अनि हामी बुझौं है त। थियोरम 1 इजी एकदमै इजी टाइप अथवा भनौं इजी पाराले गरिन्छ है त थियोरमहरुलाई है त। Here we have theorem number 1 right. So this one is sin theorem. So यो चाहिँ हाम्रो sin theorem र अनसिन theorem पनि चिन्ता नगर्नु होला हामी भनौं न स्टेप बाइ स्टेप गर्छौं नि त। सो त्यसको लागि टेन्सन नलिउँ है त। सो अब हामीले थियोरम नम्बर 1 जुन चाहिँ sin theorem हो। अब थियोरम नम्बर 1 मा के पढ्नु पर्दो रहेछ अथवा कुन थियोरम रहेछ त हेरौँ है त। अब थियोरम मैले अगाडि नै भनिसकेको थिएँ हामीले यहाँनिर के पढिन्छ त एरिया एन्ड क्वाड्रिलेटरलसँग रिलेटेड छ। एरिया भनेपछि ट्रायंगल एन्ड क्वाड्रिलेटरलसँग रिलेटेड छ भनेपछि अब प्यारेलिलोग्राम्स स्ट्यान्डिङ अन सेम बेस इन बिट्विन सेम प्यारलल लाइन्स आर इक्वल इन एरिया। यो यसले के भन्दियो त भन्दाखेरि थियोरम 1 बाट चाहिँ यहाँबाट हामीले के गेन गर्न सकिन्छ त भन्दाखेरि प्यारेलिलोग्राम्सहरु चाहिँ एउटै बेसमा उभिएको अनि त्यसै गरेर के त भन्दाखेरि अनि दुईटा प्यारलल लाइन्सको बीचमा जति पनि प्यारेलिलोग्राम्सहरु बन्छन् तिनीहरु सबैको एरिया चाहिँ के हुन्छ त इक्वल इन एरिया हुन्छ। जहाँनिर चाहिँ तिनीहरु प्यारेलिलोग्राम चाहिँ कसरी बसेको हुनु पर्यो त भन्दाखेरि सेम बेसमा हुनु पर्यो। जस्तै बेस भनेको के हो त जस्तै यो एउटा मानौं एकछिन यो प्यारेलिलोग्राम यो एउटा प्यारेलिलोग्राम हो। ठीक छ, यो साइडलाई नहेरौं यो एउटा प्यारेलिलोग्राम हो। ल मानौं ए बी सी डी तपाईहरुले बेसको कुनलाई भन्नुहुन्छ यसलाई बेस भने नि भयो यसलाई बेस भने नि भयो यसलाई जुनलाई भन्दा नि भयो बेस त हामीलाई थाहा छ। सो अब यदि यसलाई हामीले बेस एज्युम गरेका छौं भने ठीक छ अब प्यारेलिलोग्राम्सको त प्यारलल लाइनहरु हुन्छ हो यसरी हुन्छ। अब यदि एबी लाई मैले बेस मान्छु भने फेरि एबी बाटै अर्को एउटा प्यारेलिलोग्राम बनाउनु पर्यो हैन अर्को एउटा प्यारेलिलोग्राम बनाउनु पर्यो जुन चाहिँ के हुन्छ त यो अब यो प्यारलल लाइन हो नि त यो जुन चाहिँ यहाँबाट चाहिँ यसरी ड्र गर्दा फेरि ठीक छ अर्को प्यारेलिलोग्राम बनाउँदा फेरि चाहिँ यो जुन फर्स्ट यो एबीसीडी भन्ने प्यारेलिलोग्रामसँग चाहिँ एरियासँग चाहिँ के हुन्छ त इक्वल हुन आउँछ। अझै बुझेन भने अझै थियोरमबाट अझै म भनौं न अझै बुझाउने कोसिस गर्छु है त। सो अब प्यारेलिलोग्राम्स स्ट्यान्डिङ अन सेम बेस भनेपछि प्यारेलिलोग्राम्स भनौं भनेपछि त एउटा भन्दा त धेरै हो किनकि यो प्लुरल वर्ड हो। सो त्यही भएर चाहिँ हामीले यहाँनिर बनाउने भनेको रिक्वायर्ड फिगर भनेको दुईटा मात्रै फिगर चाहिन्छ है त। दुईटा भन्दा धेरै फिगर आवश्यक पर्दैन। सो दुईटा फिगर बनाउँछौं प्यारेलिलोग्राम्सको अनि तिनीहरुलाई चाहिँ कसरी बनाउँछौं त भन्दाखेरि एउटै बेसमा बनाउँछौं र तिनीहरुलाई प्यारलल लाइनको बीचमा चाहिँ हामी बनाउँछौं अनि तिनीहरुको रिलेसन अथवा भनौं नि जे भए पनि त्यसलाई हेर्छौं है त। र यो हामीले थियोरम 1 गरिने भनेको थ्योरेटिकल प्रुफ हो है त यो एक्सपेरिमेन्ट हैन। सो थ्योरेटिकल प्रुफ गरिदैछ। सो एक्सपेरिमेन्टली भेरिफिकेसन हरुको लागि पनि भिडियो आउँछ है त। सो अब यहाँ सबैभन्दा सुरुमा हेरौं क्वेशनले के भन्दै हो त प्यारेलिलोग्राम्स भनेपछि एउटा प्यारेलिलोग्राम्स बनाउनु पर्यो स्ट्यान्डिङ अन सेम बेस एउटै बेसमा पहिला एउटा प्यारेलिलोग्राम बनाउँ न प्यारेलिलोग्राम्स छ। सो हामीले एउटा बनाऊँ अनि त्यसपछि हेरौँला है त। सो म यसरी बनाउँदै छु है त। यो अब पेनले पनि त्यति राम्रो लेख्दैन। सो यो एउटा मैले मान्दै यो एउटा के हो त भन्दाखेरि प्यारेलिलोग्राम हो है त। सो हामीले यहाँ एउटा प्यारेलिलोग्राम बनायौं र प्यारेलिलोग्रामको प्रोपर्टी हामीलाई थाहा छ यो लाइन र यो लाइन प्यारलल यो र यो के हुन्छन् त प्यारलल हुन्छन्।
अब त्यसै गरेर त्यसो भए यो र यो त लाइन त के छ त प्यारालल लाइन छ भनेपछि मैले यसलाई यसरी खिचे पनि त भयो नि त, किनकि यसलाई मैले यसरी खिच्न पनि पाएँ। किन भन्दाखेरि यहाँदेखि हामीले प्यारेलिलोग्राम त हेर्दा त यति मात्रै हो नि त सट्ट, यो तान्ने पनि केही फरक पर्दैन, तर यो जुन लाइन छ यो पुरै लाइन चाहिँ योसँग प्यारालल छ। ठिक छ, अब त यति यसो हो भने यो प्यारेलिलोग्रामलाई एबिसिडी नाम दिउँ, एबिसिडी भनेपछि अब यसको लागि यो प्यारेलिलोग्रामको लागि बेस भनेको एबी हो। ठिक छ, बेस भनेको केमा अडिएको छ, एबी भन्ने लाइनमा अडिएको छ भनेर एज्युम गरौँ न। अब हामीले यहाँनिर के भन्यौँ त भन्दाखेरि प्यारेलिलोग्राम्स भनेपछि एउटा मात्रै प्यारेलिलोग्राम्स बन्दैछ, अझै एउटा बन्ने बाँकी छ। ठिक छ, स्ट्यान्डिङ अन सेम बेस भने खोजेको एउटै बेसमा चाहिँ के हुनु पर्यो, स्ट्यान्ड भएको हुनु पर्यो। यो एउटा प्यारेलिलोग्राम एबिसिडी चाहिँ सेम बेस एबीमा चाहिँ स्ट्यान्ड भएको छ भनेपछि अर्को पनि फेरि एउटा हामीले प्यारेलिलोग्राम चाहियो जुन चाहिँ एबी बेसमै स्ट्यान्ड भएको हुनु पर्यो। जस्तै एउटा बनाइदिएँ, तपाईँले जहीँसम्म लानुहोस्, यहीँ परसम्म लग्यो पनि केही फरक पर्दैन, तिनीहरूको रिलेसन भनेको अहिले हामी हेर्छौँ है त। सो यहाँ हेर्न सकिन्छ अर्को प्यारेलिलोग्राम भयो जुन चाहिँ सेम बेसमा छ। अब स्ट्यान्डिङ अन सेम बेस एबी एन्ड इन बिट्विन सेम प्यारालल लाइन्स भन्न खोजेको यो डिसी भन्ने एउटा प्यारालल लाइन्स हो र एबी भन्ने अर्को प्यारालल लाइन्स हो। यो दुईवटा प्यारालल लाइन्सकै बिचैमा त छ नि त यो अर्को प्यारेलिलोग्राम। यो अर्को पनि दुईटै प्यारेलिलोग्राम चाहिँ के छ त भन्दाखेरि सेम बेसमा छ र प्यारालल लाइन्सको ठ्याक्कै बिचमा भनौँ अथवा ठ्याक्कै प्यारालल लाइन्स इन बिट्विन प्यारालल लाइन्समा छ नि त हो। अब एबी सिडी भइसक्यो, एबी अब सिडी ई, यसलाई चाहिँ एफ दिउँ भनेपछि यहाँ एफसी भन्ने चाहिँ यहाँदेखि यहाँसम्मको एफसी भन्ने चाहिँ एउटा प्यारालल लाइन छ। ठिक छ, यति कुरा बुझ्नु पर्यो है त। सो अब हामीले यो अर्को फिगर हो 1 2 3 1 2 3 हैन, यति नै हो, धेर पर्दैन किनकि यो लाइन र यो लाइन चाहिँ अलरेडी प्यारालल भइसकेको छ। अब भनेपछि यहाँ कतिवटा प्यारेलिलोग्राम हेरिँदैछ त भन्दाखेरि दुईवटा प्यारेलिलोग्राम जुन चाहिँ एबिसिडी भन्ने एउटा अनि एबिइएफ भन्ने अर्को, भनेपछि यहाँ दुईवटा प्यारेलिलोग्राम्स चाहिँदो रहेछ हामीलाई भनेर यहाँबाट पनि बुझ्न सकिन्छ। अब थ्योरिटिकल प्रुफ गर्दाखेरि तपाईँहरूले गिभन लेख्नुपर्छ, अनि गिभन लेखिसके पछाडि चाहिँ टु प्रुफ लेख्ने, अनि टु प्रुफ लेखिसकेपछि कन्स्ट्रक्सन गर्नु छ भने कन्स्ट्रक्सन गर्दा हुन्छ। यदि छैन भने चाहिँ हामीले डिरेक्टली प्रुफ लेखेर चाहिँ एसएन स्टेटमेन्ट रिजन्स भनेर यताउता बक्सा बनाएर चाहिँ गर्छौँ है त। सो अब सबैभन्दा सुरुमा त्यसो भए हामीले यहाँनिर गिभन लेख्नुपर्ने रहेछ। गिभन अब गिभन के छ त भन्दाखेरि गिभन भनेको चाहिँ यसरी लेख्दा नि हुन्छ है, प्यारेलिलोग्रामलाई पिएआरएम पाम एबिसिडी, यो भनेको नि प्यारेलिलोग्राम हो। पाम एबिसिडी एन्ड पाम के हो त भन्दाखेरि एबिइएफ आर स्ट्यान्डिङ के छ त भन्दाखेरि अन सेम बेस के हो त भन्दाखेरि सेम बेस एबी एन्ड बिट्विन सेम प्यारालल है, यो भनेको प्यारालल लाइन्स द्याट इज एबी एन्ड एफसी हो। एबी र एफसी त प्यारालल छन् नि त हो। यति कुरा मैले त्यत्रो डिपली जानिराख्नु पर्दैन, मलाई थाहा छ। सो अब यहाँनिर लेखिन्छ, अब हामीले के गर्नुपर्ने टु प्रुभ, हामीले के प्रुभ गर्नुपर्ने छ त भन्दाखेरि यो थ्योरम 1 हो। थ्योरम 1 भनेको त अब हामीले यो थ्योरम 1 हेर्ने मात्रै होइन, यहाँनिर त हामीले यो के भनिदिएको छ त भन्दाखेरि यो स्टेटमेन्टले प्यारेलिलोग्राम्स स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारालल लाइन्स आर इक्वल इन एरिया भनिदियो हो। एरिया यो त हामीले थाहा भइसक्यो, अहिले पनि थाहा भन्न सकिन्छ। ठिक छ, तर हामीले के देखाउनु पर्यो त भन्दाखेरि हो कि होइन रहेछ भनेर थ्योरिटिकल्ली प्रुभ गरेर चाहिँ देखाउनु पर्यो। भनेपछि यहाँ हामीले प्रुभ गर्नुपर्ने रहेछ दुईवटा प्यारेलिलोग्राम्सको चाहिँ एरिया इक्वल हुँदो रहेछ सेम बेस एन्ड बिट्विन सेम प्यारालल लाइन्सभित्र चाहिँ लाई गर्दाखेरि है त। सो टु प्रुभ एरिया अफ प्यारेलिलोग्राम है त, प्यारेलिलोग्राम एबिसिडी, सो यसरी पनि डिनोट गर्ने गरिन्छ है त। सो कन्फ्युजन नहोस्, इक्वल टु द एरिया लेख्ने, यहाँ एरिया त स्पेस छैन, सो त्यही भएर एबिइएफ। अब यहाँ हेरौँ, अब हामीलाई थाहा छ अब यो केसँग रिलेटेड छ, यो थ्योरम भन्दाखेरि एरियासँग रिलेटेड छ र प्यारेलिलोग्राम्स हामीसँग छ, प्यारेलिलोग्राम्स छ, बेसहरू छ, यसको साइडहरू छ। अब हामीलाई के चाहिँ थाहा हुनुपर्छ त भन्दाखेरि एरिया निकाल्ने, प्यारेलिलोग्रामको लागि एरिया निकाल्ने फर्मुला के हो त,
हामीलाई यो कुराको बारेमा राम्रोसँग खबर अथवा राम्रो थाहा हुनु पर्यो है त। सो प्यारेलिलोग्रामको लागि एरिया निकाल्ने फर्मुला पक्कै पनि तपाईँहरूलाई थाहा छ होला, बेस इन्टु हाइट। भनेपछि यहाँ बेस त छ, हामीसँग एबी बेस छँदैछ, सेम बेस छँदैछ, तर हाइट यहाँ कतै देखिन्छ त छैन हाइट। यसलाई हाइट भन्न मिलेन, यसलाई हाइट भन्न मिलेन, यसलाई हाइट भन्न मिलेन। प्यारेलिलोग्राममा कस्तो हाइट चाहिन्छ त भन्दाखेरि हामीलाई परपेन्डिकुलर हाइट। अब भन्दै गर्दा फेरि ट्रायङ्गलकै कुरा गर्दिँदा पनि हामीले एरिया निकाल्नको लागि चाहिँ के चाहिँदो रहेछ त, के चाहिन्छ त भन्दाखेरि हामीलाई परपेन्डिकुलर हाइट हो, त्यहाँबाट पनि हामी बुझ्न सकिन्छ। सो अब टु प्रुभ दिस वान इक्वल टु दिस वान। सो अब यहाँनिर हाइट एउटा पनि हाइट आएको छैन, सो कन्स्ट्रक्सन गरिदिउँ, CONSTRUCTION। यदि हाइटहरू चाहिएको छैन अथवा हामीले चाहिएको कुरा चाहिँ हामीले कन्स्ट्रक्ट गर्न पाइन्छ है त। सो कन्स्ट्रक्सन ड्र म के गरिदिन्छु त भन्दाखेरि ई भन्ने पोइन्टबाट चाहिँ यो एबी बेसमा चाहिँ कुनै एक ठाउँमा चाहिँ के गरिदिन्छु त भन्दाखेरि एउटा परपेन्डिकुलर हाइट ड्र गरिदिन्छु। ड्र परपेन्डिकुलर हाइट फ्रम ई टु AB8O भनिदिउँ न, AB8O भनेपछि ई भन्ने पोइन्टबाट चाहिँ हामीले एबी भन्ने लाइनमा कहाँनिर त भन्दाखेरि ओ भन्ने पोइन्टमा चाहिँ हामी ड्र गर्छौँ परपेन्डिकुलर लाइन। सो यसरी यहाँ हेर्न सकिन्छ, यो एउटा परपेन्डिकुलर लाइन भइसकेको छ। भनेपछि अब यो दुईटै प्यारेलिलोग्रामको लागि के हो त, इक्वल नै हाइट हुन्छ नि त, किनकि यो सेम प्यारलल लाइन्स हुनु भन्नुको मतलब नै के हो त, यहाँदेखि यहाँसम्म डिस्टेन्स होस्, यहाँदेखि यहाँसम्मको डिस्टेन्स होस्, त्यहाँ सबै इक्वल डिस्टेन्स हो। भनेपछि एबिसिडीको लागि यो हाइट इओ भन्ने एउटा हाइट हो भने एबिइएफको लागि पनि हाइट इओ नै हो, किनकि यहाँदेखि र यहाँदेखिको डिस्टेन्स सेम नै हुन्छ, हामीले अर्को हाइट ड्र गरिराख्नु पर्दैन। सो अब कन्स्ट्रक्सन भयो, त्यसो भए प्रुफ गर्न लागौँ। प्रुफ है त। सो हामीले प्रुफ गरेर के देखाउनु पर्ने छ त भन्दाखेरि दिस वान बराबर चाहिँ दिस वान। भनेपछि अब यहाँ लेख्ने है त, एसएन सेसन म छिटो बनाइहाल्छु है त। यहाँ हेर्न सकिन्छ हाम्रो टेबल रेडी भइसक्यो। अब हामीले यहाँनिर फिल मात्रै गर्न बाँकी छ है त। सो द्याट्स अब हामीले के गर्न गइरहेको छौँ त्यही हेरौँ न। अब हामीले गर्ने भनेको यो एरिया है, एरिया अफ प्यारेलिलोग्राम एबिसिडी बराबर चाहिँ एरिया अफ प्यारेलिलोग्राम एबिइएफ भनेर चाहिँ हामी प्रुभ गर्दैछौँ। सो यहाँ हेर्न सकिन्छ सबैभन्दा सुरुमा है एआर भनेको चाहिँ एरिया है, सर्ट फर्म एरिया अफ प्यारेलिलोग्राम एबिसिडीको लागि हेरिदिउँ। एबिसिडी इज इक्वल्स टु हेरौँ है, एरिया अफ प्यारेलिलोग्राम एबिसिडी भनेको एबी इन्टु इओ हो कि होइन, किन भन्दाखेरि सिन्स द एरिया अफ प्यारेलिलोग्राम बराबर चाहिँ के हुन्छ त, इक्वल टु बेस इन्टु हाइट, द्याट इज बी इन्टु एच राइट। सो त्यसो भए चाहिँ यहाँनिर बेस भनेको एओ छ र हाइट भनेको त इओ हो, दुइटैको लागि हाइट इक्वल नै हो, एउटै हो भन्दा नि भयो। भनेपछि एबी इन्टु इओ हो। यहाँनिर अब रिजन लेख्ने के लेख्ने त भन्दाखेरि एरिया अफ प्यारेलिलोग्राम इज इक्वल टु अथवा प्यारेलिलोग्राम इज बेस इन्टु हाइट भनेर लेख्ने। म चाहिँ जुन रिजन यहाँ लेखिहाल्छु है त। सो यहाँ हेर्न सक्नुहुन्छ मैले के लेखिदिएँ त, रिजन एज अ रिजन एरिया अफ प्यारेलिलोग्राम्स इज बेस इन्टु हाइट भनेर चाहिँ मेन्सन गरिदियो। अब त्यसै गरेर अर्को नेक्स्ट पोइन्टमा हामी मुभ हुन्छौँ जुन चाहिँ 2 नम्बरमा छ। अब अर्को केहीसँग रिलेटेड छ त, एरियासँग रिलेटेड छ र एरिया कुनसँग एबिसिडी र एबिइएफ भनेपछि यी दुइटाकै एरियासँग रिलेटेड कुराहरूलाई चाहिँ हामी यहाँनिर के गर्छौँ त भन्दाखेरि यिनीहरूको रिलेसनहरूलाई चाहिँ लेखिदिन्छौँ क्या। सो अब यहाँ हेर्न सकिन्छ। अब अर्को हेरौँ है, एबिइएफ भन्ने प्यारेलिलोग्राममा हेरिदिउँ त, एबिइएफ। अब यहाँ हेरौँ एरिया अफ प्यारेलिलोग्राम एबिइएफ बराबर चाहिँ के हुन्छ त भन्दाखेरि बेस इन्टु हाइट। एबिइएफको लागि पनि बेस भनेको सिमिलर एबी छ, हाइट पनि के छ इओ नै छ, भनेपछि एबी इन्टु इओ लेख्न मिल्यो नि हो। अब सेम एज स्टेटमेन्ट नम्बर 1 जुन चाहिँ यहाँनिर जे मेन्सन थियो यहाँ पनि त्यही भन्न खोजेको। यो पनि एउटा प्यारेलिलोग्राम हो जसको एरिया निकाल्ने फर्मुला बेस इन्टु हाइट हुन्छ, जहाँ चाहिँ बेस भनेको एबी छ र हाइट भनेको इओ छ हो। यति नै कुरा। अब 3 नम्बरमा हेरौँ है, 3 नम्बरमा के लेख्दैछु त भन्दाखेरि एरिया अफ प्यारेलिलोग्राम एबिसिडी बराबर एरिया अफ प्यारेलिलोग्राम, यहाँ नअटेर मैले यता लेखेको प्यारेलिलोग्राम एबिइएफ। हाउ भन्दाखेरि यहाँ हेरौँ के देखिन्छ त भन्दाखेरि फ्रम 1 and 2। अब फ्रम 1 and 2 चाहिँ कसरी भन्नुहुन्छ होला, यहाँ हेर्न सकिन्छ एरिया अफ एबिसिडी प्यारेलिलोग्राम एबिसिडी भनेको नि एबी इन्टु इओ छ भन्न खोजेको। एबी इन्टु इओ भनेकै एरिया अफ प्यारेलिलोग्राम एबिसिडी रहेछ हो, यति त मान्न सकिन्छ नि हो। तपाईँले यति कुरामा एग्री गर्नु पर्यो है त। अब त्यसै गरेर नेक्स्ट पोइन्ट छ एरिया अफ प्यारेलिलोग्राम
एबिइएफ बराबर चाहिँ एबी इन्टु ई हो। यसमा पनि तपाईँहरू सहमत हुनुहुन्छ। अब सहमत हुनुहुन्छ भने योभन्दा अगाडिको नेक्स्ट पोइन्टमा हाम्रो के थियो, एबी इन्टु ई हो। एबी इन्टु ई हो भनेको त के थियो, एरिया अफ प्यारेललोग्राम एबिसिडी। यहाँनिर जहाँ चाहिँ हामीले एबी इन्टु ई को ठाउँमा यहाँनिर आएर चाहिँ एरिया अफ प्यारेललोग्राम एबिसिडी मात्रै लेखिदिएको भनेपछि अब यहाँ हेरौँ त एरिया अफ प्यारेललोग्राम एबिइएफ बराबर चाहिँ एरिया अफ प्यारेललोग्राम एबिसिडी। अब यसलाई यता लेख्न त के त्यस्तो प्रब्लम छैन होला नि त। सो त्यही हो, द्याट्स वाट यु निड टु अन्डरस्ट्यान्ड एन्ड एट लास्ट वी हेभ टु राइट द्याट क्युइडी। धेरै कुरा लेखिराख्नु पर्दैन। सो क्युइडी है, अब है यही लेखिदिने। सो थ्योरम 1 इज कम्प्लिटेड। सो हामी अर्को भिडियोमा चाहिँ नेक्स्ट थ्योरम ल्याउँछौँ। अर्को भिडियोमा नेक्स्ट थ्योरम जुन चाहिँ हाम्रो यो जुन एरिया एन्ड क्वाड्रिलेटरलमा छ, जहाँ चाहिँ 3टा थ्योरम पढ्नुपर्छ है त। त्यो 3टा थ्योरम हामी हेर्छौँ। एकदमै बेसिक, एकदमै अन्डरस्ट्यान्डिङ वेमा चाहिँ हामी जान्छौँ है त। सो जियोमेट्री पोर्सन